फूलै फूलको पर्व तिहार सुरु भएको छ। यति बेला गाउँ तथा शहरका फूलबारीहरूमा ढकमक्क फुलेका आकर्षक सयपत्री फूलले घर तथा आसपासको वातावरणमा छुट्टै सुन्दरता थपेका छन्। एक रिपोर्ट। रमाइलो र उत्साह अनि खुसीको साटासाट गर्ने चाड तिहार नेपालीको घर आँगनमा भित्रिसकेको छ। तिहारमा घर सजाउन होस् वा काग कुकुर गाई र दाजुभाइ पूजा गर्न सयपत्री फूल नै प्रिय मानिन्छ। खास गरी कुकुर पूजा, गाई हुँदै गोवर्धन पूजा र भाइटिकामा सयपत्री मखमली जस्ता फूल बढी प्रयोग हुन्छन्। इलाममा यस वर्ष धेरै स्थानमा फुलेका अधिकांश बोटमा फूल फक्रिसकेका छन् भने केही बोटहरूमा भर्खर कोपिला मात्रै लाग्दै गरेको देखिन्छन्। आँगनीको डिलमा फुलेका सयपत्री र मखमली फूलले सबैको मन लोभ्याएको छ। ढकमक्क फुलेका फूलले सबैलाई तिहार आएको आभास गराउँछ। घरमै फुलेका फूलको मालाले यसपालि तिहारमा आफ्ना दाजुभाइको गला सजाइदिने धेरैको योजना रहेको थियो। तिहारका बेला बजारमा बनाइएका माला भन्दा आफ्नै घरमा फुलेका, आफ्नै हातले टिपेर गाँसेर बनाइएका माला दाजुभाइलाई लगाइदिँदाको खुसी छुट्टै हुने गरेको छ। तर तिहारको रौनक बिस्तारै परिष्कृत हुँदै गएको इलामका अग्रज पत्रकार सोम सुसेली बताउनुहुन्छ। अहिले चाहिँ अलिकति यो आधुनिकताले छोपेर होला, अलिक त्यो खालको वातावरण भेटिँदैन। अब सयपत्री फुलको पनि प्रयोग त बढी नै हुन्छ, तर पनि जुन तरिकाले मनाइन्थ्यो त्यो तरिकाले चाहिँ अहिले अलिक छैन जस्तो मलाई लाग्छ। त्यसरी हाम्रो परम्परा, हाम्रो संस्कृति जुन छ त्यसलाई चाहिँ अलिकति उन्नत तरिकाले अगाडि बढेको हो कि जस्तो लाग्छ मलाई। यता सयपत्री र मखमली फूल आवश्यक मात्रामा जिल्लामा देखिनु पर्नेमा तिहारका लागि लक्षित गरी फूल तथा अन्य सामान बिक्री गर्दै आएका व्यापारीहरूले प्राकृतिक फूलको सट्टामा कागज, प्लास्टिक तथा अन्य कृत्रिम फूलका मालाहरू बिक्री वितरण गरिरहेका छन्। तर तिहारमा सयपत्री फूलको आफ्नो बेग्लै महत्व रहेको बुढापाकाहरू बताउँछन्। यो फूल सयपत्री फूल त साह्रै माया महको, साह्रै राम्रो फूल, जहिले तहिले यो फूल आयु काम गर्ने मैत्रीले फुललाई दिएको पहिलेको इतिहासमा चेली बेटीले सबै चेलीहरू नजिकिने, शत्रु नजिकिने, शत्रु टाढा हुने कोही। इलाममा परापूर्व कालदेखि नै लगाइँदै आएको सयपत्री फूल ठाउँ विशेष अनुसार थुङ्गे फूल, हजारे फूल आदि नामले पनि चिनिन्छ। परम्परागत रूपमा विभिन्न प्रयोजनका निम्ति रोपिने सयपत्री फूल नयाँ प्राविधिक ज्ञान, सिप र दक्षता बढाएर व्यावसायिक बनाउन सके आउने दिनमा सयपत्री फूलको अभाव टार्न एवं आय आर्जनको मार्ग फैलाउन सजिलो माध्यम सयपत्री फूल नै बन्ने देखिन्छ।